नमस्ते साथीहरु, स्वागत छ फेरि पनि हाम्रो भिडियोमा। र आज पनि हामीले चाहिँ सिभिल कन्स्ट्रक्सनको 2080 मा रेगुलर ब्याक स्कलरसिपको इक्जाममा आएको न्युमेरिकलहरु गर्छौं है त। एउटा न्युमेरिकल गर्छौं आज, एउटा चाहिँ अर्को दिन गर्छौं। ल यो चाहिँ क्वेशन नम्बर 5 मा सोधेको थियो है त। त्यो बेला 2080 को भाद्रमा भएको इक्जाममा है त। 5औं सेमेस्टरमा त्यति बेला, अहिले चाहिँ 6औं सेमेस्टरमा राखिदिएको छ यो सब्जेक्ट। क्वेशन नम्बर 5 को ए मा के सोधेको थियो भनेपछि व्हाट इज रेट एनालाइसिस भनेर क्वेशन सोधेको थियो। प्रिपेयर रेट एनालाइसिस अफ 10 मिटर क्यूब अफ PCC 1:3:6 छ भनेर। अब पहिला चाहिँ रेट एनालाइसिस भने के हो मैले यहाँ लेखिदिएको छु। रेट एनालाइसिस इज द प्रोसेस अफ डिटरमाइनिङ द एक्चुअल कस्ट, अर्थात् एक्चुअल भन्ने पनि हुन्छ न, एक्चुअल नै आउँछ आउन चाहिँ, यसलाई नलेख्दा पनि भयो। Rate analysis is the process of determining the cost of various construction or engineering activities by calculating the total expenditure involved in performing a task. Rate analysis भनेको के हो त, प्रोसेस हो कुनै पनि भेरियस कन्स्ट्रक्सन और इन्जिनियरिङ एक्टिभिटिजमा कति खर्च लाग्छ भनेर क्याल्कुलेट गर्ने एउटा प्रोसेस हो, जसमा चाहिँ हामीले के क्याल्कुलेट गरेर गर्छौं त, टोटल एक्सपेन्डिचर कति खर्च हुन्छ इन्भल्भड इन परफर्मिङ अ टास्क भनेपछि डिफ्रेन्ट काम गर्दाखेरि के कति खर्च लाग्छ भनेर जुन हामीले खर्च विवरण निकाल्छौं त्यसलाई नै रेट एनालाइसिस भनिन्छ। इट इन्भल्भ्स अ डिटेल्ड ब्रेकडाउन अफ अल द इनपुट्स सजेज, हाम्रो मेटेरियलको खर्च निकाल्नु पर्यो, लेबर कस्ट, ओभरहेड एन्ड प्रॉफिट मार्जिन। रेट एनालाइसिस हेल्प्स इन एस्टिमेटिङ द कस्ट फर बजेटिङ, टेन्डरिङ एन्ड प्रोजेक्ट प्लानिङ। यो त अब सबैलाई थाहा नै हुन्छ, अगाडि नै रेट एनालाइसिस गरेर राख्यो भने बजेटिङ गर्न, टेन्डरिङ गर्न र प्रोजेक्टको प्लानिङ गर्न सजिलो भइहाल्छ। यो रेट एनालाइसिसको हाम्रो डेफिनेसन है त। त्यो सोधेमा के लेख्ने भनेपछि त्यो लेखिदिने। अब त्यसपछि हामीलाई खास मेन क्वेसन भनेको हामीले गर्नुपर्ने आज यो प्रिपेयर रेट एनालाइसिस अफ 10 मिटर क्यूब अफ PCC भनेको अब प्लेन सिमेन्ट कङ्क्रिटको हामीले 10 मिटर क्यूब प्लेन सिमेन्ट कङ्क्रिटको हामीले रेट एनालाइसिस गरिदिनु पर्यो। र त्यो प्लेन सिमेन्ट कङ्क्रिटको रेसियो चाहिँ कति छ त, 1:3:6। यो भनेको 1 कट्टा सिमेन्ट 3 कट्टा के त स्यान्ड र 6 बाट चाहिँ हाम्रो के भयो त एग्रिगेट हो। त्यो चाहिँ यसको रेसियो भयो त, सिमेन्ट स्यान्ड एग्रिगेटको रेसियो। अब यो हिसाब गर्दाखेरि हामीले क्वेसनमा जे दिएको छ त्यो अनुसार जान्छ। क्वेसनमा दिएको कुरा भोल्युम अफ PCC कति दिएको छ हामीलाई, 10 मिटर क्यूब दिएको छ। अब यसको लागि अब हामीले रेट एनालाइसिस गर्नका लागि पुरै सबैको मेटेरियलहरुको छुट्टा विवरण निकाल्नका लागि त हामीलाई पहिले ड्राई भोल्युम चाहिन्छ। यो त मिक्सअप गरेको भोल्युम हो 10 मिटर क्यूब भनेको त। हामीलाई यो भन्दा पहिलेको ड्राई भोल्युम चाहियो, सबैको सुक्खा भोल्युमहरु सबैको छुट्टा निकाल्नका लागि पहिला चाहिँ हामीलाई ड्राई भोल्युम चाहियो PCC को। PCC को ड्राई भोल्युम निकाल्नका लागि जनरली 50 देखि 55% चाहिँ एड गरिरहेको हुन्छ। यो चाहिँ वेट भोल्युममा, यो वेट है त, वेट भोल्युम हो यो चाहिँ WET वेट भोल्युम। वेट भोल्युमबाट ड्राई भोल्युम निकाल्नका लागि हामीले चाहिँ 50 देखि 55% चाहिँ जनरली बढाइरहेको हुन्छ। यो बढाउनु पर्यो अब टु गेट ड्राई और अनमिक्स्ड भोल्युम अफ PCC। सो ड्राई भोल्युम अफ PCC बराबर 10, हामीलाई दिएको 10 छ, 10 प्लस 50% अफ 10 भनेपछि 10 र 10 को 50% भने 5 भयो। 10 र 5 जोड्दाखेरि 15 मिटर क्यूब भयो। त्यो भएर हाम्रो ड्राई भोल्युम अफ PCC को दिएको त हाम्रो 15 मिटर क्यूब है त। यति भयो। अब अर्को के दिएको छ हामीलाई क्वेसनमा, मिक्सअप प्रोपोर्सन दिएको छ। मिक्सअप प्रोपोर्सन कति दिएको छ हामीलाई, 1:3:6। त्यो भनेको 1 बोरा सिमेन्ट हाल्दाखेरि 3 बोरा स्यान्ड हाल्नु पर्यो र 6 बोरा हाम्रो एग्रिगेट हाल्नु पर्यो। र सम अफ प्रोपोर्सन कति हुन्छ त हाम्रो 1 + 3 + 6 गर्दाखेरि हाम्रो 10 आउँछ। क्वेसनमा दिएको कुरा यति भयो हाम्रो। अब यति क्वेसनमा दिएको कुरा छ भनेपछि अब हामीले सबै छुट्टा मेटेरियलहरुको छुट्टा क्वान्टिटी निकाल्नु पर्यो। अब सिमेन्टको क्वान्टिटी निकाल्नु पर्यो फर्स्टमा हामीले। अब सिमेन्टको क्वान्टिटी निकाल्नका लागि फर्मुला के छ त, ड्राई भोल्युम अफ PCC इन्टु सिमेन्ट रेसियो है त, मल्टिप्लाई गर्ने डिभाइड बाइ सम अफ रेसियो। अब ड्राई भोल्युम अफ PCC हामीलाई कति दिएको छ, कति आयो हाम्रो निकाल्दाखेरि 15 मिटर क्यूब आयो। र सिमेन्टको रेसियो त हाम्रो 1 छ, त्यही भएर 1 राख्यो डिभाइड बाइ सम अफ रेसियो भनेको हाम्रो 10 छ, त्यही भएर यहाँनिर हामीले 10 राखिदियो। अब 15/10 गर्दाखेरि कति आउँछ त हाम्रो 1.5 मिटर क्यूब आउँछ। र अब यो मिटर क्यूब भयो। अब सिमेन्टलाई त हामीले मिटर क्यूबमा नाप्दैनौँ, त्यसलाई हामीले ब्यागमा नाप्छौँ अर्थात् बोरामा नाप्छौँ। त्यसो भनेपछि अब हामीले यसलाई फर्स्टमा केजीमा लैजानु पर्यो। यो भोल्युमलाई केजीमा अर्थात् वेटमा लैजानका लागि हामीलाई के गर्नु पर्यो, भोल्युम इन्टु डेन्सिटी गर्यो भने हाम्रो के आउँछ त, वेट आउँछ। त्यही भएर अब सिमेन्टको डेन्सिटी भनेको हाम्रो 1440 हुन्छ। त्यही भएर 1.5 भनेको सिमेन्टको भोल्युमलाई चाहिँ क्वान्टिटीलाई हामीले डेन्सिटी मल्टिप्लाई गरिदियो भने हाम्रो वेट आउँछ, त्यो भनेको केजीमा आउँछ। केजीमा आउँछ र त्यसलाई हाम्रो अब हाम्रो एउटा बोरामा त 50 केजी हुन्छ।
अब त्यो भएपछि हामीले यसलाई 50 ले सिधै डिभाइड गरिदियो भने हाम्रो सिधै केजीमा आउँछ, ब्यागमा आउँछ, ब्यागमा आउँछ, केजीमा होइन। केजीमा त यति इन्टु 1440 गऱ्यो भने आयो र डिभाइडेड 50 गऱ्यो भने हाम्रो चाहिँ ब्यागमा आयो। त्यो गर्दाखेरि हाम्रो 43.2 आउँछ। यो क्यालकुलेटर आफै पनि गर्नु होला, यहाँ मिस्टेक पनि हुनसक्छ। यो अब 43.2 आउँछ कि आउँदैन हेर्नु होला यताउता, तर मैले सही नै गरेको जस्तो लाग्छ। अब यति आयो भने हाम्रो यसलाई हामी 44 ब्याग मान्न पाइयो। पोइन्टमा के राख्नु, ब्याग अब आधा ब्याग हुँदैन, 44 ब्याग हामीले राख्न सकियो। अलिकति खेर जान्छ, त्यही भएर 44 ब्याग राख्न पाइयो हामीले है त। अब त्यसै गरी अब हामीले सेम प्रोसेसबाट सेन्टर क्वान्टिटी निकाल्नु पर्यो। सेन्टर क्वान्टिटीको लागि पनि फर्मुला सेम हो, ड्राई भोल्युममा पिसिसी इन्टु अब अघि सिमेन्ट रेसियो थियो, अब चाहिँ हाम्रो सेन्टर रेसियो दुईटा मल्टिप्लाई गरिदिनु पर्यो डिभाइड बाई सम अफ रेसियो। ड्राई भोल्युम 15 छ र सेन्टरको रेसियो हाम्रो 3 छ, डिभाइड बाई 10 भनेको 15 त्यहाँ 45/10 भनेको हाम्रो 4.5 मिटर क्युब भयो। यो चाहिँ हाम्रो मिटर क्युबमा नापिन्छ है त सेन्टर चाहिँ। अब त्यसपछि अर्को छ हाम्रो एग्रिगेटको क्वान्टिटी निकाल्नु पर्यो। त्यसको लागि पनि फर्मुला त सेम नै हो। फर्मुला के हो त, सेम हो, ड्राई भोल्युम अफ पिसिसी इन्टु एग्रिगेट रेसियो डिभाइड बाई सम अफ रेसियो। त्यो भनेको हाम्रो ड्राई भोल्युम 15 छ, एग्रिगेटको रेसियो कति छ हाम्रो 6 छ, यहाँ क्वेसनमा दिएको छ 6 डिभाइड बाई सम अफ रेसियो त हाम्रो 10 छ 3 9 1 10 10 भएपछि अब 15 सक्का 90, 90लाई त्यसले भाग गर्दाखेरि हाम्रो 9 मिटर क्युब भयो। यो चाहिँ हाम्रो एग्रिगेटको क्वान्टिटी र यो पनि मिटर क्युबमै नापिन्छ, त्यही भएर यसलाई केजीमा ब्यागमा कन्भर्ट गर्नु परेन है त सेन्टर र एग्रिगेटलाई चाहिँ। अब यति तिनटाले त हामीलाई अब त्यो मिक्सचर पिसीको लागि मिक्सचर बनाउनु पुग्दैन। अब त्यसको लागि हामीलाई वाटर पनि चाहिन्छ। अब वाटरको क्वान्टिटी कसरी निकाल्ने भनेपछि हामीले चाहिँ जनरली के मान्छौँ भने वाटर र सिमेन्टको रेसियो चाहिँ 0.5 हुनुपर्छ है त। वाटर डिभाइड बाई सिमेन्ट बराबर 0.5 अर्थात् 1/2 हुनुपर्छ। अब त्यसो हो भने सो क्वान्टिटी अफ वाटर कति हुन्छ त हाम्रो, यहाँ अब यसलाई यस्तो गरौँ। अब वाटरको निकाल्नु पर्यो हामीलाई भनेपछि उतातिर हाम्रो 0.5 छ इन्टु सिमेन्टको क्वान्टिटी गर्नु पर्यो भनेपछि अब 0.5 वाटर हामीलाई लिटरमा चाहिन्छ। त्यसको लागि हामीलाई यता केजीमा युज गर्नु पर्यो। अब हामीलाई कति बोरा छ, त्यसको कति बोरा आएको छ, 44 बोरा आएको छ। अब हामीलाई यहाँनिर बोराले होइन केजीले मल्टिप्लाई गर्नुपर्ने भएर त्यो बोरालाई चाहिँ हामीले 50 ले मल्टिप्लाई गरिदिन्छौँ, किनकि हाम्रो एउटा बोरामा चाहिँ 50 किलो हुन्छ, त्यही भएर 0.5 भनेको त्यो रेसियो भयो इन्टु 44 बोरा हो हाम्रो र एक बोरामा हाम्रो 50 किलो हुन्छ। त्यो गऱ्यो भने हाम्रो क्यालकुलेट गर्दाखेरि कति आउँछ त 1100 लिटर आउँछ है त पानी चाहिँ। यति चाहिँ हामीलाई अब हाम्रो मेटेरियल चाहिँ कति कति चाहिन्छ भन्ने त भयो। अब मेटेरियलको रेट चाहिँ कति कति छ त्यो पनि हामीले मान्नु पर्यो। अब क्वेसनमा दिएको छैन, क्वेसनमा दिएको छ भने त्यो अनुसारले गरिदिनु पर्यो। अब क्वेसनमा दिएको छैन भने हामीले यो सबै हामीले आफैले कन्सिडर गर्नुपर्ने हो है त। अब त्यसको लागि लेटर कन्सिडर फ्लोइङ रेट। अब मैले चाहिँ के मानिदिएको छु भने एउटा ब्याग सिमेन्टको 800 रुपियाँ मानिदिएको छु। कस्ट अफ 1 मिटर क्युब सेन्ट भनेको अब 1 घन मिटर बालुवाको चाहिँ 2500 रुपियाँ र कस्ट अफ 1 मिटर क्युब एग्रिगेट अर्थात् 1 घन मिटर एग्रिगेट अर्थात् गिट्टीको चाहिँ मैले 2800 मानिदिएको छु र कस्ट अफ 1 लिटर वाटर भनेको 1 लिटर वाटरको 0.1 आरएस। अब 4 पिसिसी M15 अब यसको लागि 1:3:60 को लागि अर्थात् यहाँ M20 जे लेख जति दिए पनि क्वेसनमा 1:2 यो नलेखौँ, मैले नलेखे पनि भयो ल, यो लेखेन मैले। क्वेसनमा 1:2:4 दिए पनि 1:3:6 दिए पनि त्यो अनुसारले राख्नु पर्यो। अब आफैले मान्ने हो, क्वेसनमा दिएको छ भने त्यो अनुसारले राख्ने, नत्र आफैले मानेको हो। यो पनि स्किल लेबर मैले एकजना चाहिन्छ भनेर राखिदिएको छु र अन्य स्किल चाहिँ 4जना चाहिन्छ यो 10 मिटर क्युब पिसिसी प्लेन सिमेन्ट कङ्क्रिट बनाउनका लागि भनेर। र अब मैले स्किल लेबरको चाहिँ एकजनाको एक दिनको खर्च चाहिँ 1000 राखिदिएको छु र अनस्किलको चाहिँ एकजनाको एक दिनको 800 राखिदिएको छु है त। यो चाहिँ आफैले जति पनि मान्न सकिन्छ, तपाईँको इच्छा अनुसार राख्नु होला। क्वेसनमा दिएको छ भने क्वेसनमा दिएको चाहिँ राख्नु पर्यो। अब हामीलाई रेट पनि थाहा छ, क्वान्टिटीहरूको मेटेरियल पनि आयो भनेपछि अब हाम्रो लास्टमा काम भनेको रेट एनालाइसिस गर्ने नै हो। अब एनालाइसिस अफ रेटको लागि हामीले एउटा टेबल बनाउनु पर्यो। टेबलमा हामीले एउटा सिरियल नम्बर लेख्नु पर्यो, पार्टिकुलर अफ आइटम अर्थात् केमा खर्च हुने त्यो लेख्नु पर्यो र त्यो खर्च हुनेको विवरणको युनिट अर्थात् एकाइ, त्यसको क्वान्टिटी कति छ र त्यसको पर युनिट रेट कति हो र टोटल अमाउन्ट कति हुन्छ है त त्यसको। अब फर्स्टमा त हाम्रो मेटेरियलको निकाल्नु पर्यो। 1 नम्बरमा मेटेरियलमा हाम्रो के छ, सिमेन्ट छ एउटा त फर्स्टमा। अब सिमेन्टको हाम्रो युनिट चाहिँ के हो, ब्याग हो अर्थात् कट्टा बोरा जे भने पनि ब्याग भयो। अब हाम्रो सिमेन्टको क्वान्टिटी कति आएको थियो, कति ब्याग 44 ब्याग्स 44 ब्याग आयो। र अब रेट चाहिँ मैले कति मानिदिएको छु त 800 मानिदिएको छु एक बोरा सिमेन्टको। एक बोरा सिमेन्टको 800 मानिदिएको छु भने 44 बोरा सिमेन्टको कति हुन्छ
44 इन्टु 800 गरिदिनु पर्यो, मल्टिप्लाई गरिदिनु पर्यो। त्यो भनेपछि हाम्रो 35,200 आउँछ है त। सिमेन्टको 35,200 आयो। अब त्यसपछि हाम्रो स्यान्ड छ। अब स्यान्ड चाहिँ हाम्रो मिटर क्युब अर्थात् घन मिटरमै नाप्छौँ। अब सिमेन्टको त्यो अब स्यान्डको हाम्रो कति आएको थियो क्वान्टिटी 4.5 मिटर क्युब आएको छ र त्यसको रेट चाहिँ मैले कतिमा दिएको छु यहाँनिर 2500 एक घन मिटरको लागि चाहिँ 2500 लेखिदिएको छु भनेपछि 4.5 घन मिटरको लागि कति हुन्छ त 4.5 इन्टु 2500 गरिदिनु पर्यो भनेपछि 11,250 आउँछ है त। अब सिमिलरली एग्रिगेटको युनिट सेम मिटर क्युब हो, क्वान्टिटी हाम्रो 9 आएको थियो 9 मिटर क्युब 9 मिटर क्युब आयो र एउटाको चाहिँ हामीले 1 मिटर क्युबको चाहिँ 2800 बनाएको भनेपछि 9 इन्टु 2800 गरिदिनु पर्यो भनेपछि हाम्रो 25,200 आउँछ। सिमिलरली वाटरको चाहिँ हाम्रो युनिट के हो त लिटर हो। क्वान्टिटी हाम्रो कति आयो 1100 लिटर आएको छ टोटल पानी चाहिने र अब 1 लिटरको चाहिँ हामीले कति बनाएको छ त 0.1 रुपियाँ बनाएको छ 1 लिटरको। त्यसो भनेपछि हाम्रो टोटल कति आउँछ त 1100 ले 0.1 लाई गुणा गर्दाखेरि 110 रुपियाँ आउँछ पानीको खर्च। र यसमा चाहिँ मेटेरियलको टोटल खर्च कति आयो त यो सबै जोड्दाखेरि 71,760 है त। यो आफैले पनि जोड्नु होला, अब क्याल्कुलेटर मिस्टेक भएको भयो, अब प्रोसेस फ्लो गर्नु होला। 71,760 आयो है त मेटेरियलमा। अब चाहिँ हाम्रो लेबरको हेर्नु पर्यो। अब लेबर हामीले दुईटा मानेको छौँ, एउटा स्किल अर्थात् जसलाई हामी मिस्त्री पनि भन्छौँ जे भने पनि भयो र अनस्किल लेबर अर्थात् हेल्पर भन्छ हामी। ल अब स्किल लेबरको चाहिँ युनिटहरू के हुन्छ त लेबरको नम्बर्समा हुन्छ, चाहिँ स्किल हो चाहिँ अनस्किल हो, यो चाहिँ नम्बर्स हो है त। यहाँ सुने के हो भन्ने किन होला नम्बर्स हो। अब नम्बर्स भनेपछि मैले चाहिँ स्किल लेबर एकजना राखेको थिएँ है त, एकजना राखेको थिएँ एकजना र हाम्रो एकजनाको रेट चाहिँ 1000 हो, यति राख्नु पर्थ्यो। तर यो 10 कहाँबाट आयो भनेपछि मैले यो जुन यो बनाउनका लागि लाग्ने समय छ नि त्यसको लागि चाहिँ 10 दिन लाग्छ भन्ने मानिदिएँ मैले। जस्तो तपाईँले जति पनि मान्न सक्नुहुन्छ 10 दिन लाग्ने माने मैले, त्यही भएर 1 इन्टु 10 गरेँ 1 इन्टु 10 र अब त्यसलाई हामीले 1000 ले मल्टिप्लाई गरिदिनु पर्यो किनकि एउटाको रेट 1000 हो भनेपछि हाम्रो पछि 10,000 आयो है त। सिमिलरली अब अनस्किलको पनि त्यही हो, मैले 4 जना मानेको थिएँ र अब 10 दिन लाग्छ भने काम, अब त्यही भएर 10 ले मल्टिप्लाई गरेँ। तपाईँले जति पनि मान्न सक्नुभयो र एकजनाको रेट चाहिँ हाम्रो 800 छ भनेपछि यो मल्टिप्लाई गरिदिनु पर्यो, यो 4.40 अनि 800 भनेपछि 25,000। यो चाहिँ हाम्रो अनस्किल लेबरको खर्च है त। अब यो लेबरको हाम्रो स्किल र अनस्किलको दुईटा गरेर कति आयो त हाम्रो 10,000 र 25,000 गरेर हाम्रो 42,000 आयो है त। त्यो चाहिँ हाम्रो लेबर खर्च भयो। अब कन्ट्र्याक्टरको प्रफिट, अब ठेकेदारलाई पनि त खानु पर्यो, यो बनाउने ठेकेदारलाई पनि। अब त्यो कन्ट्र्याक्टर प्रफिट चाहिँ हाम्रो कसरी निकालिन्छ जनरली भनेको हाम्रो 15% अफ टोटल कस्ट। अब जुन यो एउटा टोटल यो छ होइन 71,000 यो आयो र अर्को कति आएको छ हाम्रो 42,000 र यो दुईटा जोड्नु पर्यो। यो दुईटा जोड्दाखेरि कति आउँछ त्यो टोटल कस्टको 15% चाहिँ हाम्रो कन्ट्र्याक्टरको प्रफिट आउँछ है त। म क्यालकुलेटर पनि गरेर देखाइदिन्छु। क्यालकुलेटर कति छ त हाम्रो माथिको चाहिँ 71,760 प्लस तलको हाम्रो 42,000 है त। 42 यति छ, त्यतिको 15 डिभाइड बाई 100 गऱ्यो भने कति आयो त हाम्रो 17,064 आयो। त्यो चाहिँ हाम्रो कन्ट्र्याक्टरको प्रफिट भयो है त। अब अन्त्यमा के लेखिदिनु पर्यो भने लास्टमा चाहिँ हामीले रेट फर यहाँ 10 है, अगाडि क्वेसन मैले 15 लेखेको थिएँ त्यही भएर यहाँ पनि 15 भएछ। यो चाहिँ 10 मिटर क्युब पिसिसी यहाँ 1:3:6 है त। यो अगाडि क्वेसनमा त्यो गरेर भएर त्यो भएको छ 1:3:6 छ। त्यसको चाहिँ टोटल कस्ट हाम्रो कति भयो त एउटा टोटल कस्ट हो फर्स्टको टोटल कस्ट, यो चाहिँ हाम्रो टोटल भनेको यो चाहिँ मेटेरियलको टोटलमा, टोटल भनेको मेटेरियलको टोटल भयो, टोटल 2 भनेको यो लेबरको टोटल भयो 42,000 भयो यो लेबर टोटल 2 भनेको, र यो कन्ट्र्याक्टरको प्रफिट भयो यो चाहिँ भनेपछि यो तीनटै जोड्दाखेरि हाम्रो कति आयो त 1,30,824 आयो है त। त्यति रुपियाँ चाहिँ हाम्रो यसमा लाग्ने रहेछ भनेर हामीले रेट एनालाइसिस गरिदिनु पर्यो है त। यति नै हो यो भिडियोमा गर्नुपर्ने। अब दोस्रो भिडियो चाहिँ अब दोस्रो दिन आउँछ, नेक्स्ट दिन 1-2 दिनमा आउँछ, त्यो भिडियो चाहिँ हेरिदिनु पर्यो। र अब यो भिडियो हेरेर समय दिनुभएकोमा तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। अब आशा छ यसले तपाईँलाई केही नयाँ कुरा सिक्न र बुझ्न सहयोग गर्यो होला। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट त गर्नै पर्यो र अझै धेरै भिडियोहरू प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त।
अब तपाईँका कमेन्ट र सुझावहरू के छन् कमेन्ट गरिदिनु होला। त्यही नै हो, अर्को भिडियो भेटौँ होला। त्यति बेलासम्मको लागि सुरक्षित रहनु होला है त। ल, सधैँ नयाँ कुरा सिक्दै जानुहोस्। धन्यवाद। थ्याङ्क यू ब्रान, थ्याङ्क यू फर वाचिङ।